साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा क्याल्कुलेटर कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला फाइनल आउटपुट हेरौं। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा क्याल्कुलेटर रहेको छ र यसमा चाहिँ मैले के गरे भन्दाखेरि 4 * 5 गरे। त्यसपछि जब म चाहिँ इक्वल टु मा प्रेस गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो रिजल्ट चाहिँ नि आएको छ। र त्यसपछि जब म चाहिँ क्लियर बटनमा चाहिँ क्लिक गर्छु त्यसपछि हाम्रो यो रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि क्लियर हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र त्यसैगरी मैले चाहिँ के गरे भन्दाखेरि 1 2 5 4 हाने र त्यसपछि जुन हाम्रो यो ब्याक बटन छ यसमा मैले प्रेस गरे भने हाम्रो जुन अब लास्टको जुन भ्यालु छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिलिट हुन्छ। र साथीहरु आजको यस भिडियोमा चाहिँ हामीहरुले यही प्रोजेक्ट बनाउन गइरहेका छौं। नाउ लेट्स बिगिन द भिडियो। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो HTML को कोड रहेको छ र यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा div लिएको छु र त्यसमा चाहिँ मैले क्लास कन्टेनर दिएको छु। त्यसपछि एउटा चाहिँ हाम्रो इनपुट बक्स छ है। इनपुट बक्स भनेको चाहिँ यो हो र त्यसपछि मैले चाहिँ के गरेको छु भन्दाखेरि 18 वटा चाहिँ div लिएको छु। यो बटनको लागि यहाँ देख्न सक्नुहुन्छ हाम्रो नम्बरको लागि हैन यो अब हाम्रो यो अपरेटर्सहरुको लागि सो मैले चाहिँ 18 वटा div लिएको छु र त्यसपछि मैले चाहिँ अब स्टाइलिङको काम पनि गरिसकेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो स्टाइलिङको कोड र यसमा चाहिँ नि अब अरु कुरा चाहिँ एकदमै सिम्पल छ। सो म चाहिँ यो ग्रिड वाला चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्छु। सो अब हेर्नुस् यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रो र कोलम सँग चाहिँ खेल्नु पर्ने हुन्छ। सो त्यही भएर मैले चाहिँ ग्रिड युज गरेको छु। अब तपाईहरुले चाहिँ ग्रिडलाई युज गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि 2 डाइमेन्सनल लेआउट तयार पार्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ फ्लेक्सलाई युज गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा मात्र डाइमेन्सनलाई ह्यान्डल गर्न सक्नुहुन्छ एट अ टाइम। र साथीहरु त्यसपछि मैले चाहिँ 5 वटा कोलम क्रिएट गर्नको लागि चाहिँ ग्रिड टेम्प्लेट कोलम्स भन्ने मेथडलाई युज गरेको छु र यसमा चाहिँ मैले रिपिट भन्ने मेथड युज गरेको छु र त्यसमा चाहिँ मैले 5,1FR गरेको छु। 1FR गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो जति पनि विड्थ छ डिभाइड बाइ 5 हुन्छ र त्यसपछि के हुन्छ भन्दाखेरि सबै बटनमा चाहिँ इक्वल विड्थ चाहिँ नि अप्लाई हुन्छ। त्यसपछि मैले चाहिँ अब 4 वटा रो चाहिँ क्रिएट गरेको छु र त्यसमा चाहिँ मैले हाइट दिएको छु 60 पिक्सल। त्यसपछि अब यो ग्यापको लागि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ग्याप आइरहेको छ। सो यसको लागि चाहिँ मैले ग्रिड ग्याप चाहिँ 10 पिक्सल युज गरेको छु। अब त्यसपछि यहाँ जुन हाम्रो इफेक्ट आइरहेको छ यो इफेक्टको लागि चाहिँ मैले बक्स स्याडो चाहिँ यो दिएको छु। यदि तपाईले पनि यस्तै इफेक्ट चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो बक्स स्याडो चाहिँ युज गर्न सक्नुहुन्छ। र त्यसैगरी जब मैले चाहिँ यो बटनमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो इफेक्ट आइरहेको छ। सो यो इफेक्ट ल्याउनको लागि मैले के गरेको छु भन्दाखेरि यो बक्स स्याडो चाहिँ युज गरेको छु। अब यो बक्स स्याडो चाहिँ यहाँ माथि जे छ त्यही नै हो। सो मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि जुन हाम्रो भ्यालु छ यसलाई चाहिँ थोरै घटाएर मैले चाहिँ यहाँ इन्सेट भन्ने एउटा चाहिँ भ्यालु युज गरेको छु। सो तपाईले पनि अब यदि यस्तै इफेक्ट चाहनुहुन्छ भने चाहिँ तपाईहरुले अब यो बक्स स्याडो चाहिँ युज गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईले देख्नु भयो भने यो इक्वल टु चाहिँ हाम्रो 3 वटा कोलममा आइरहेको छ। सो त्यसलाई गर्नको लागि मैले के गरेको छु भन्दाखेरि ग्रिड कोलम गरेको छु। र साथीहरु यदि तपाईहरुले चाहिँ डिस्प्ले ग्रिड युज गर्नु भएको छ भने त्यो ग्रिड लाइन्सको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा नम्बरिङ हुन्छ र त्यो नम्बरिङ चाहिँ हाम्रो यहाँबाट स्टार्ट हुन्छ। सो यसको नम्बरिङ भनेको 1 भयो, यसको भनेको 2 भयो, यसको 3, यसको 4, यसको 5, यसको चाहिँ हाम्रो 6। र मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि ग्रिड कोलम भन्ने प्रोपर्टी युज गरेको छु र त्यसमा चाहिँ मैले 3 दिएको छु। सो 3 बाट स्टार्ट गरेर हामी चाहिँ कहाँसम्म पुग्नु पर्यो भन्दाखेरि अन्तिमसम्म पुग्नु पर्यो। सो यो इक्वल टु देख्न सक्नुहुन्छ यहाँबाट यहाँसम्म आइरहेको छ नि। सो यो चाहिँ हाम्रो यहाँबाट आइरहेको छ है। हाम्रो चाहिँ थर्ड लाइनबाट स्टार्ट गरेर हाम्रो चाहिँ कहाँसम्म पुग्नु पर्यो अन्तिमसम्म पुग्नु पर्यो भनेर भनेको छु। अब त्यसैगरी अरु कुरा चाहिँ यसमा केही पनि छैन। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि जावास्क्रिप्टको कोड तर्फ लागौं। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब साथीहरु सबैभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ युजरले जुन भ्यालु चाहिँ क्लिक गर्छ त्यसलाई हामीले चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। सो त्यही भएर हामीलाई चाहिँ यो इनपुट बक्सको आवश्यकता पर्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो इनपुट बक्सलाई चाहिँ क्लास इनपुट दिएको छु। सो सबैभन्दा पहिला चाहिँ यसलाई सिलेक्ट गरौँ। लेट इनपुट input इनपुट इक्वल टु डकुमेन्ट डट क्वेरी सिलेक्टर। सो यसमा चाहिँ मैले डट इनपुट भनेर दिन्छु। अब साथीहरु यहाँ चाहिँ एउटा समस्या के छ भन्दाखेरि अब हेर्नुस् हामीले चाहिँ युजरले कुन बटन क्लिक गर्यो भन्ने कुरा कसरी थाहा पाउने त्यो कुरा चाहिँ एउटा हाम्रो समस्या छ। अब त्यसलाई थाहा पाउनको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब क्लिक भन्ने इभेन्ट त हामीले युज गर्नु नै पर्यो। सो यसमा चाहिँ हामीले क्लिक भन्ने इभेन्ट चाहिँ अप्लाई गर्छौं र त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन बटन क्लिक हुन्छ तपाईले त्यही भ्यालु चाहिँ पास गर्नुस्। त्यो भनेको के हो भन्दाखेरि तपाईले चाहिँ यहाँ index.html मा आउनुस्। त्यसपछि तपाईले चाहिँ यसमा के गर्नुस् भन्दाखेरि अन क्लिक भनेर चाहिँ नि युज गर्नुस् र क्लिक हुँदाखेरि एउटा तपाईले चाहिँ फंक्सन कल गर्नुस्। जस्तै मैले चाहिँ अहिले क्याल्कुलेट भनेर कल गरे। त्यसपछि यसमा चाहिँ तपाईले के पास गर्नुस् भन्दाखेरि अब जुन भ्यालु छ नि हेर्नुस् त यो भनेको त हाम्रो 7 हो। तपाईले चाहिँ के पास गर्नुस् भन्दाखेरि 7 पास गर्नुस्।
अब तपाईले चाहिँ यो कुरा हरेक डिभमा चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ तपाईले यी डिभमा पनि के गर्नुस् भन्दाखेरि यही सेम कुरा चाहिँ अप्लाई गर्नुस् सो म चाहिँ चाँडो चाँडो यो काम गरिहाल्छु र साथीहरु यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अब क्लिकको चाहिँ सबै काम गरिसकेको छु र यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि जुन हाम्रो क्रस छ यहाँ देख्न सक्नुहुन्छ सो यसमा चाहिँ मैले भ्यालु ब्याक भनेर पास गरेको छु र त्यसैगरी जुन हाम्रो क्लियर छ यसमा चाहिँ मैले क्लियर भनेर पास गरेको छु र अरु कुरा चाहिँ हाम्रो यहाँ जे छ त्यो कुरा नै छ अब त्यसपछि साथीहरु तपाईहरुले चाहिँ के गर्नुस् भन्दाखेरि क्याल्कुलेट भन्ने फंक्सनलाई चाहिँ डिफाइन गर्नुस् सो त्यसपछि तपाईले चाहिँ फंक्सन क्याल्कुलेट है र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा आर्गुमेन्ट पास हुन्छ सो त्यसलाई चाहिँ हामीले रिसिभ गर्नु पर्यो सो त्यसको लागि तपाईले चाहिँ एउटा भ्यालु भन्ने चाहिँ भेरिएबल डिक्लेयर गर्नुस् र त्यसपछि हेर्नुस् है सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि युजरले चाहिँ जुन बटनमा क्लिक गर्छ त्यो भ्यालुलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो इनपुट बक्समा डिस्प्ले गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि इनपुट डट भ्यालु है हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो इनपुट डट भ्यालुमा तपाईले के गर्नुस् भन्दाखेरि प्लस इक्वल टु तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि भ्यालु भनेर दिनुस् है त्यसपछि यसलाई सेभ गर्नुस् जस्तै मैले के गरे भन्दाखेरि 1 हाने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले प्लस हाने 2 हाने प्लस 3 हाने देख्न सक्नुहुन्छ यो कुरा चाहिँ हाम्रो यहाँ आएको छ अब युजरले के गर्यो भन्दाखेरि जब चाहिँ इक्वल टु बटनमा क्लिक गर्छ त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कुरालाई चाहिँ इभ्यालुएट गर्नु पर्यो अब इभ्यालुएट गर्नको लागि तपाईहरुले चाहिँ डिफरेन्ट टेक्निकलाई युज गर्न सक्नुहुन्छ अब तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि म्यानुअली पनि यो काम गर्न सक्नुहुन्छ सो त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ इनपुटको भ्यालुलाई चाहिँ तपाईले रिड गर्दै जानुस् त्यसपछि जहाँ चाहिँ अपरेटर आउँछ त्यहाँबाट स्प्लिट गर्नुस् र स्प्लिट गरिसकेपछि अगाडिको पछाडीको हैन जुन हुन्छ त्यसलाई चाहिँ तपाईले इन्टिजरमा कन्भर्ट गर्नुस् र त्यसपछि तपाईले चाहिँ क्याल्कुलेसन गर्न सक्नुहुन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि अब लेन्दी प्रोसेस हुन्छ यदि तपाईहरु चाहिँ बिगिनर हुनुहुन्छ भने तपाईले चाहिँ यो काम गर्नु होला र साथीहरु यहाँ चाहिँ हामीले के गर्छौं भन्दाखेरि इनबिल्ट मेथडलाई युज गर्छौं र त्यो भने के हो भन्दाखेरि इभ्याल सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यदि है सो यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि अब यदि हाम्रो भ्यालु के छ भन्दाखेरि इक्वल टु के छ भन्दाखेरि हाम्रो अब इक्वल टु छ भने तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ र हेर्नुस् है अब युजरले चाहिँ के गर्न सक्छ भन्दाखेरि जस्तै डाइरेक्ट इक्वल टु हाने भने त यहाँ देख्न सक्नुहुन्छ यो आएको छ सो तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यदि हाम्रो चाहिँ भ्यालु चाहिँ के छ भन्दाखेरि इक्वल टु छ र यदि हाम्रो चाहिँ यो इनपुट भ्यालु के सो यसमा चाहिँ केही पनि छैन भने तपाईले चाहिँ केही काम गर्नुस् है सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि इफ हाम्रो चाहिँ इनपुट डट भ्यालु सो यो चाहिँ के भयो भन्दाखेरि इनपुट डट भ्यालु इक्वल टु इम्टी भयो भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इनपुट डट प्लेस होल्डर सो इनपुट डट प्लेस होल्डरमा चाहिँ तपाईले HLDR प्लेस होल्डरमा तपाईले के गर्नुस् भन्दाखेरि प्लिज इन्टर डेटा भनेर दिनुस् है त्यसपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस् र त्यसपछि जस्तै मैले चाहिँ यो हाने देख्न सक्नुहुन्छ यो आएको छ किन भन्दाखेरि हेर्नुस् है यो कुरा त ठीक छ हाम्रो भ्यालुको भ्यालु पनि के छ भन्दाखेरि इक्वल टु छ र त्यसपछि इम्टी पनि छ तर यहाँ चाहिँ हामीले के युज गरेनौं भन्दाखेरि रिटर्न भन्ने किवर्डलाई युज गरेनौं सो रिटर्न युज नगरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो कोड चाहिँ नि तलको पनि एक्जिक्युट हुन्छ सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि रिटर्न गर्नुस् त्यसपछि सेभ गर्नुस् सो मैले चाहिँ इक्वल टु हाने भने देख्न सक्नुहुन्छ प्लिज इन्टर डेटा भनेर आएको छ अब त्यसपछि हेर्नुस् है सो हाम्रो चाहिँ के भयो भन्दाखेरि अब भ्यालु चाहिँ इम्टी भयो भने त यो काम गर्ने इम्टी छैन भने त हामीले इभ्यालुएट गर्नु पर्यो सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एल्स गर्नुस् है अथवा तपाईले चाहिँ यसो गर्नुस् है सो यो रिटर्नलाई चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि माथि दिनुस् है रिटर्नलाई माथि दिनुस् त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एउटा भेरिएबल डिक्लेयर गर्नुस् लेट RESULT रिजल्ट भनेर र त्यसपछि साथीहरु तपाईहरुले चाहिँ इभ्याल भन्ने मेथडलाई युज गर्नुस् र यसमा चाहिँ तपाईले इनपुट इनपुट डट भ्यालु पास गर्नुस् त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई त हामीले कहाँ डिस्प्ले गर्नु पर्यो भन्दाखेरि यही डिस्प्ले गर्नु पर्यो सो त्यसपछि तपाईले चाहिँ इनपुट डट भ्यालु सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि टेम्प्लेट स्ट्रिङ युज गर्नुस् र साथीहरु त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो युजरले जुन भ्यालु हान्छ जस्तै अब हाम्रो चाहिँ 1 2 प्लस 3 2 हैन सो यो जुन भ्यालु हान्छ यसलाई त हामीले सो गर्नु पर्यो सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डलर र यसमा चाहिँ तपाईले इनपुट है इनपुट डट भ्यालुमा जे छ त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि स्पेस दिएर इक्वल टु दिनुस् र त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ यो रिजल्टलाई सो गर्नुस् त्यसपछि तपाईले चाहिँ अब अनि यहाँबाट तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि रिटर्न हुनुस् है त्यसपछि सेभ गर्नुस् त्यसपछि साथीहरु अब मैले चाहिँ यहाँ के गरे भन्दाखेरि 1 2 प्लस 1 2 हाने त्यसपछि इक्वल टु हाने देख्न सक्नुहुन्छ हाम्रो रिजल्ट चाहिँ नि सही आएको छ त्यसैगरी मैले चाहिँ के गर्ने भन्दाखेरि फेरि रिफ्रेश गर्छु त्यसपछि म चाहिँ अब 4 into 5 हान्छु त्यसपछि देख्न सक्नुहुन्छ सो 4 into 5 हान्छु है 4 into हान्दाखेरि हाम्रो चाहिँ 7 भएछ सो त्यसपछि तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ स्टार पास गर्नुको सट्टा मैले चाहिँ 7 पास गरेछु सो तपाईले यहाँ चाहिँ के पास गर्नुस् भन्दाखेरि स्टार पास गर्नुस् त्यसपछि सेभ गर्नुस् है त्यसपछि मैले चाहिँ के गर्ने भन्दाखेरि 4 into 5 हाने त्यसपछि देख्न सक्नुहुन्छ 20 आएको छ सो अहिलेसम्म हाम्रो चाहिँ नि ठीक छ अब के गरौँ भन्दाखेरि जुन हाम्रो चाहिँ यो क्लियर बटन छ यसमा काम गरौँ सो क्लियर बटनमा क्लिक हुनेबित्तिकै हामीले के गर्नु पर्यो भन्दाखेरि यो इनपुटमा जे कुरा छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सबै हटाउनु पर्यो सो त्यसपछि तपाईले चाहिँ के
गर्नुस् भन्दा इफ हाम्रो चाहिँ के भयो भन्दाखेरि इनपुट डट भ्यालु हैन सो हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि भ्यालुमा भएको भ्यालु चाहिँ के छ भन्दाखेरि इक्वल टु क्लियर छ भने तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इनपुट डट भ्यालुलाई चाहिँ तपाईले इम्प्टी बनाउनु पर्यो त्यसपछि तपाईले चाहिँ यहाँबाट रिटर्न हुनु पर्यो त्यसपछि यसलाई सेभ गर्नुस् सो म चाहिँ के गरे भन्दाखेरि 4 5 6 हाने त्यसपछि क्लियरमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो सबै कुरा चाहिँ क्लियर भएको छ अब त्यसपछि साथीहरु हामी चाहिँ यो ब्याक बटनमा चाहिँ काम गरौँ सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि हाम्रो चाहिँ इफ हाम्रो चाहिँ के छ भन्दाखेरि भ्यालु चाहिँ के भयो भन्दाखेरि इक्वल टु BAC के ब्याक भयो भने तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हेर्नुस् यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै युजरले चाहिँ अब 4 5 8 हान्यो सो हामीले चाहिँ के गर्नु पर्ने हुन्छ भन्दाखेरि यो 8 लाई चाहिँ डिलिट गर्नु पर्ने हुन्छ ब्याक गर्नु भनेको त्यही नै त हो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा चाहिँ लेट एरे भनेर दिनुस् है र यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ इनपुट हुन्छ इनपुट डट भ्यालु सो यसलाई चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि एरेमा कन्भर्ट गर्नुस् है अब जहाँ चाहिँ हाम्रो इम्प्टी स्ट्रिङबाट चाहिँ तपाईले यसलाई एरेमा कन्भर्ट गर्नुस् अब त्यसपछि तपाईले चाहिँ यसलाई console डट लग त्यसपछि तपाईले चाहिँ ARR लाई प्रिन्ट गर्नुस् है जस्ट टेस्टिङको लागि मात्रै हो त्यसपछि तपाईले चाहिँ अब कन्सोल ओपन गर्नुस् अब त्यसपछि म चाहिँ यहाँ 7 8 9 हाने त्यसपछि ब्याकमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एरेमा कन्भर्ट भएको छ अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो 9 लाई डिलिट गर्नु पर्यो सो त्यसलाई डिलिट गर्नको लागि तपाईले चाहिँ पप भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ ARR त्यसपछि डट पप भनेर दिनुस् है पप पप त्यसपछि साथीहरु पपले के गर्छ भन्दाखेरि लास्टको एलिमेन्टलाई चाहिँ डिलिट गर्छ त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस् त्यसपछि मैले चाहिँ के गरे भन्दाखेरि 7 5 8 गरे त्यसपछि म चाहिँ ब्याकमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 8 चाहिँ डिलिट भएको छ अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि त्यसपछि अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ARR है सो तपाईले चाहिँ अब यसलाई त हामीले कहाँ डिस्प्ले गर्नु छ भन्दाखेरि इनपुटमा डिस्प्ले गर्नु छ इनपुट भ्यालुमा है त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इनपुट डट भ्यालु सो इक्वल टु तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एरे डट जोइन गर्नुस् है सो अहिलेसम्म हाम्रो एरेमा थियो अब त्यसलाई हामीले स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो त्यसपछि तपाईले चाहिँ जोइन गर्नुस् र यसलाई सेभ गर्नुस् र त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँबाट रिटर्न हुनुस् तपाईले चाहिँ त्यसपछि साथीहरु मैले चाहिँ के गरे भन्दाखेरि 4 5 8 त्यसपछि म चाहिँ ब्याक क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्याक भएको छ सो अब मैले चाहिँ के गरे भन्दाखेरि अब 4 5 अनि प्लस 4 5 गरे त्यसपछि इक्वल टु गरे त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो रिजल्ट पनि प्रोपरली आइरहेको छ त्यसपछि म चाहिँ क्लियर गरे भने यो कुरा पनि क्लियर भएको छ त्यसैगरी म चाहिँ के गरे भन्दाखेरि 7 * 8 गरे त्यसपछि इक्वल टु देख्न सक्नुहुन्छ हाम्रो रिजल्ट ठीक छ त्यसपछि म चाहिँ ब्याक गरे भने देख्न सक्नुहुन्छ हाम्रो 6 चाहिँ हटेको छ सो यसरी चाहिँ हाम्रो यो क्याल्कुलेटरले पर्फेक्टली काम गरिरहेको छ र साथीहरु यसरी तपाईहरुले चाहिँ जावास्क्रिप्टमा क्याल्कुलेटर बनाउन सक्नुहुन्छ र साथीहरु आजको लागि यति नै म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ प्रोजेक्टका साथ भेट्ने छु थ्यांक यू फर वाचिङ